सत्ता र शक्तिमा देखिएको आसक्ति र आचरणका कारण नयाँ दल र तिनका नेता पनि पुराना भन्दा कम देखिएनन्। कान्तिपुर समाचारमा आज राष्ट्रिय सभाको उपाध्यक्षमा माओवादी केन्द्रबाट उर्मिला अर्यालको मात्र उम्मेदवारी। सरकारबाट बाहिरिएको कांग्रेसले कसरी खेल्दैछ सत्ताको खेल। नेपाल राष्ट्र बैंकका प्रथम गभर्नर हिमालय शमशेर जबराको 95 वर्षको उमेरमा निधन। किन रोकियो चिकित्सातर्फको स्नातकोत्तर तहको पठन पाठन। अन्तर्राष्ट्रियमा पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफको निधन र शेरबहादुर खड्का स्मृति राष्ट्रिय महिला भलिबल प्रतियोगिताको अपडेट। नमस्कार, अब मुख्य समाचार। रवि लामिछानेले गृह मन्त्रालय नपाएपछि सरकारबाट बाहिरियो राष्ट्रिय स्वतन्त्र पार्टी। समर्थन कायमै राखेर विपक्षमा बस्ने, पद गुमेको आक्रोश मिडियामाथि पत्रकार महासङ्घको आपत्ति। सर्वोच्चको फैसलामाथि एमाले अध्यक्ष ओलीले संसदमै उठाए प्रश्न। अदालतको अवहेलनाको विषय बन्न सक्ने कानुनविदको प्रतिक्रिया। सरकार परिवर्तनपछि मन्त्रीले आफू अनुकूल कर्मचारी खोज्दा प्रशासनमा अस्थिरता। 1.5 महिनामा 9 सचिव र 26 सहसचिवको सरुवा, सुशासनको नारा भाषणमै सीमित। दुबईमा उपचारार्थ पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफको 79 वर्षको उमेरमा निधन। अन्त्येष्टिका लागि पार्थिव शरीर पाकिस्तान ल्याइने। र साफ अन्डर 20 महिला च्याम्पियनसिपमा नेपालको पहिलो जित। भुटान 4-0 पराजित। अमिषा कार्कीको ह्याट्रिक। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले नागरिकता मुद्दामा सर्वोच्च अदालतले गरेको फैसलाको पूर्ण पाठ नआएको भन्दै रवि लामिछानेलाई पुनः गृहमन्त्री बनाउन अस्वीकार गरेपछि स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिने निर्णय गरेको हो। आज बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सरकारबाट बाहिरिने निर्णय गरेको हो। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा सभापति रवि लामिछानेले पार्टीले दिएको समर्थन कायमै राखेर आफ्ना मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाउने निर्णय गरेको जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकारलाई प्रदान गरेको समर्थनलाई कायम राख्दै पार्टीका तर्फबाट भएका मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारबाट बाहिरिने सर्वसम्मत निर्णय गरेको छ। यससँगै स्वतन्त्र पार्टीबाट सरकारमा सहभागी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनाल, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल र स्वास्थ्य राज्य मन्त्री तोसीमा कार्की फिर्ता भएका छन्। उनीहरूले माघ 3 मा शपथ लिएका थिए। सरकारमा उपप्रधान तथा गृहमन्त्रीको जिम्मेवारी सहित सहभागी लामिछाने भने 13 माघमा सर्वोच्चको आदेशसँगै पदमुक्त भएका थिए। पत्रकार सम्मेलनमा उनले अदालतले हतारमा फैसला सुनाए पनि स्वीकार गरेर अघि बढ्ने बताएका छन्। उनले उपनिर्वाचन अघि आफू कुनै पनि पदमा नफर्कने उल्लेख गरेका छन्। प्रक्रियागत रूपमा सबैले गरिआएका चिजहरू एउटा मान्छेले, आम मान्छेले गर्ने त्यही हो, जसलाई सम्मानित अदालतले एउटा फैसला गर्यो त्यसलाई मैले स्वागत गरेँ। त्यो निर्णयलाई मैले भन्नु केही पनि छैन। अदालतको फैसला लगत्तै जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता लिएका लामिछानेलाई सोही दिन केन्द्रीय समितिले पुनः पार्टी सभापतिमा चयन गरेको थियो। साथै केन्द्रीय समितिले गृह मन्त्रालय पार्टीले नै पाउनुपर्ने निर्णय गरेको थियो। त्यसपछि लामिछानेले पुनः गृह मन्त्रालय पाउनुपर्ने माग गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी ओलीलाई पटक पटक भेटेका थिए। उनलाई गृह मन्त्रालय दिन एमाले दबाब दिँदै आए पनि प्रधानमन्त्री दाहालले अदालतको पूर्ण पाठ नआउन्जेल लामिछानेलाई मन्त्री नबनाउने अडान लिएका थिए। माओवादी केन्द्रले पनि यही निर्णय गरेको थियो। प्रहरीले राहदानी मुद्दामा सभापति लामिछानेमाथि अनुसन्धान गरिरहेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूले राजीनामा दिएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनाल र स्वास्थ्य राज्य मन्त्री तोसीमा कार्कीले आज साँझ प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर राजीनामा बुझाएका हुन्। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्ता साझेदार दलहरू बीचको एकतालाई जोगाउने पक्षमा आफू रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाउने निर्णय गरे लगत्तै प्रतिक्रिया दिँदै दाहालले लामिछानेसँग भेटेर तत्काल समस्या समाधान गर्ने बताएका छन्। मेरो कोसिस त थियो राष्ट्रिय सहमति नै गरौँ भनिरहेको छु भने त हाम्रो सत्ता साझेदारको बीचको एकतालाई त जसरी पनि बचाउन पर्छ भन्ने नै हो मेरो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने स्वतन्त्र पार्टीको निर्णयका बारेमा आफूलाई केही थाहा नभएको प्रतिक्रिया दिएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछानेको नागरिकता मुद्दामा सर्वोच्च अदालतले गरेको फैसलामा गम्भीर त्रुटि भएको आरोप लगाएका छन्। संसदको आजको बैठकमा बोल्दै अध्यक्ष ओलीले तत्कालीन उपप्रधान तथा गृहमन्त्री लामिछानेको नागरिकता मुद्दामा भएको फैसलाप्रति आशंका व्यक्त गरे। सर्वोच्चको फैसलाले प्रश्न उब्जेको भन्दै उनले सो फैसलाले कसलाई न्याय भयो भनेर प्रश्न गरे। अदालतको काम त न्याय दिने हो। यस फैसलाबाट कसले न्याय पायो त्यो मैले बुझिनँ। यो सम्मानित सर्वोच्च अदालतको फैसलाबाट कसले न्याय पायो, कसले मर्काबाट उन्मुक्ति पायो? न्याय दिनका लागि अदालतको काम न्याय दिने हो। कसले न्याय पायो, कसलाई न्याय दियो त्यो त्यति बुझिएन। सरकारले राजनीतिक बन्दीलाई रिहाई गर्नुपर्ने भन्दै उनले छिटो कानुन बनाउन आवश्यक रहेको औल्याएका छन्। ओलीले प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले अनुचित साँठगाँठ गरेको पनि आरोप लगाए। सरकारबाट बाहिर बस्दा कांग्रेस पानी बिनाको माछो जस्तै भएको उनको टिप्पणी छ। कांग्रेसले प्रधानमन्त्री तथा राष्ट्रपतिमा अरूलाई स्वीकार गर्न नसकेको उनले आरोप लगाए। कांग्रेसले देश विकास देखेको पनि छैन, मलाई लाग्छ सोचे पनि छैन, पढेको पनि छैन। यो म भनिरहेको छैन, उहाँहरूकै अभिव्यक्ति, नीति र व्यवहारले यस कुरालाई सार्वजनिक गरिरहेछ। ओलीले बोलिरहँदा कांग्रेसका सांसद रामहरि खतिवड़ाले न्यूनतम नियमापत्ति गरेका थिए। बारेमा बोल्नुभयो। यो संसद चलिरहेको छ सभामुख महोदय। चलेका दिनदेखि न्यूनतम साझा कार्यक्रमको अनुहार रूप र कागज हामीले देख्न पाएका छौँ। त्यसैले कुनै वार्तालीमा ल्याएको कार्यक्रम यहाँ प्रस्तुत नगरियोस् भनेर अनुरोध गर्न चाहन्छु। आजकै बैठकमा नेकपा माओवादी केन्द्रका सचिव एवं प्रतिनिधि सभा सदस्य देवेन्द्र पौडेलले अहिलेको जनमतको सन्देश नै मुख्य राजनैतिक दलहरू बीच मिलेर जाने भएको उल्लेख गरे। त्यस्तै कांग्रेसका उपसभापति धनराज गुरुङले सांसदहरू नै सुध्रन आवश्यक रहेको बताए। अदालतले गरेको फैसला सबैले मान्नै पर्ने हुन्छ। चित्त नबुझेको खण्डमा पुनरावलोकनको बाटो हुन्छ, तर संवैधानिक इजलासको फैसला भने अन्तिम हुन्छ। त्यसलाई नमान्ने छुट कसैलाई हुँदैन। अदालतका फैसला मान्दिन भन्नु वा त्यो मिलेन भन्नु अवहेलनाको विषय समेत बन्न सक्छ। तर पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने पछिल्ला केही वर्षदेखि निरन्तर अदालतमाथि प्रश्न गरिरहेका छन्। अदालतप्रति ओलीले दिएका अभिव्यक्ति कति स्वाभाविक छन् त? आइतबार संसदमा लामो सम्बोधन गरेका ओलीले केही समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध संवैधानिक इजलासबाट भएको फैसलामाथि खर्चिए। नागरिकता मुद्दामा अदालतबाट भएको फैसलाले गम्भीर प्रश्न उठाएको उनको भनाइ थियो। फैसलाले कसलाई फाइदा गर्यो भन्दै उनले सदनबाट अदालततर्फ प्रश्न गरे। रवि लामिछानेलाई न्याय भएन भने न्याय कसलाई चाहिँ भयो त? कसले पायो न्याय? फैसलामा न्याय त कतै हुनुपर्ने होला। कसले न्याय पायो? मैले खोजेँ, न्याय पाउने कोही पनि देख्थिनँ। न संस्था, न व्यक्ति, न समुदाय, न कोही। नागरिकता जस्तो संवेदनशील विषय र अदालतको फैसला पक्षले स्वीकार गरिसकेको अवस्थामा ओलीले गरेको टिप्पणी शोभनीय देखिँदैन। अदालतप्रति ओलीले दिएको यस्तो अभिव्यक्ति नयाँ भने होइन। आफू प्रधानमन्त्री हुँदा दुई पटक गरेको प्रतिनिधि सभा विघटनको प्रयासलाई अदालतले रोकेकोमा पनि उनी बोलिरहे। नयाँ सदनमा पहिलो पटक सम्बोधन गर्दा होस् या प्रधानमन्त्रीलाई विश्वासको मतमा समर्थन गर्दा दुवै पटक विघटन ठिक थियो भन्ने दाबी गरिरहे। कानुनका जानकारहरू यस्ता अभिव्यक्ति गैर कानुनी र गैर जिम्मेवार भएको टिप्पणी गर्छन्। त्यो कानुन र संविधानको दृष्टिकोणले हेर्दाखेरि अदालतमाथिको त धेरै ठुलो अनादर, धेरै ठुलो अपहेलना चाहिँ हो त्यो। किनभने कि त भन्नु पर्यो यो कारणले यो गर्दाखेरि यो फैसलामा यी त्रुटिहरू छन्, यसलाई यसरी सच्याउँ भनेर। यद्यपि अहिलेको संवैधानिक उसमा त हामीले संवैधानिक इजलासले गरेको फैसलालाई अन्तिम मान्छौँ, त्यो उप पुनरावलोकन हुँदैन। कि शिष्ट तरिकाले यो फैसलाप्रति मेरो थोरै असहमति छ सम्म भन्न पाइन्छ, तर त्यसमाथि अनास्था हुने किसिमले बोल्नु भनेको चाहिँ त्यो एकदमै ठुलो अराजक, अनुशासनहीनता र गैर जिम्मेवार कुरा हो।
यसरी पटक पटक अदालतको मानमर्दन गरेर बोल्दा अदालत प्रभावित हुन सक्छ। यो प्रवृत्ति रोक्न कानुनी क्षेत्रबाटै अदालती प्रक्रिया अपनाउनु पर्ने धारणा पनि आउन थालेका छन्। तसले न्याय पायो त, न्याय कसलाई भयो त भनेर जो टिप्पणी गरिएको छ यो एकदमै गलत छ। न्याय संविधानले पाएको छ, सर्वोच्च अदालतको फैसलाबाट न्याय संविधानले पाएको छ, कानुनले पाएको छ, के अरे कानुन र संविधानको रक्षा भएको छ। योभन्दा ठुलो विषय अरू हुन सक्दैन। यसमा यदि गम्भीर विषयलाई चाहिँ सामान्य हल्का पाराले उखान तुक्काको हिसाबले चाहिँ टीका टिप्पणी संसदमा हुनु यो व्यक्त छैन। मानिसहरू न्यायका सबै ढोका बन्द भएपछि अदालत पुग्छन्। त्यसलाई कमजोर बनाउने प्रवृत्तिले राज्यका सबै निकायलाई प्रभाव पार्न सक्छ भन्नेमा जिम्मेवार व्यक्तिहरू गम्भीर हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा लामो समय लिएर बोलेको प्रति सांसदहरूले असन्तुष्टि जनाएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले आज संसदमा गरेको झण्डै 1 घण्टा लामो भाषणमा विपक्षी दल लगायत सर्वोच्च अदालतको फैसलाप्रति टिप्पणी गरेको भन्दै सांसदहरूले आलोचना गरेका हुन्। ओलीले आफ्ना कुरा भन्दा पनि अरूलाई गाली गलौज गर्न समय खर्चेको उनीहरूको आरोप छ। अमर्यादित ढङ्गबाट देशको पूर्व प्रधानमन्त्री बोल्नुहुन्छ, एकदमै गाली गर्ने, तथा नाम बोल्ने, त्यसैले त्यो कुनै मर्यादा होइन। त्यसैले हाम्रो भनाइ के हो भने अब संसद नै व्यवस्थित ढङ्गले चल्ने परिस्थिति बनिरहेको छैन। त्यसकारणले चाहिँ कसले एजेन्डाभित्र बोलेको छ, कसले राष्ट्रिय आवश्यकताभित्र बोलेको छ, कसको भनाइले सही कुरा प्रस्तुत भएको छ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण विषय हो। त्यसकारणले यो जुन ढङ्गको प्रवृत्ति देखाइएको छ यो एकदमै गलत छ भन्ने मलाई लाग्छ। एकजनाले घन्टौँसम्म अब एउटा सामान्य प्रचलन के छ भने पूर्व प्रधानमन्त्री, पूर्व सभामुखले बोल्दाखेरि समयको सीमा नगरौँ भन्ने एउटा सहमति हो, कुनै त्यो ऐन कानुनको विषय पनि होइन। तर चाहिँ बोल्ने व्यक्तिले चाहिँ आफैले विचार गरेर एउटा निश्चित समयभित्र बोल्नुपर्ने विषयहरू राखेर यो सदनको जुन समय हो त्यसलाई यति धेरै लम्ब्याउन हुँदैन। पूर्व प्रधानमन्त्रीको जुन खालको चाहिँ रोदन आयो, यसबाट मैले के अडकल गरेँ भने काङ्ग्रेसले चाहिँ राष्ट्रपतिको जुल्कीमुल्की गरिसकेपछि उहाँ छटपटिएर आतङ्कित भएर यो आएको चाहिँ कुरा हो। त्यस कारणले कुनै औचित्य छैन। हामीले बुझेका छौँ, सुनेका छौँ, सङ्गत गरेका छौँ। यही प्रवृत्ति हो भने 62-63 सालको आन्दोलनको उपलब्धि त म चाहिँ कोल्याप्स पार्छ। सत्तारूढ दल एमालेका सांसदहरूले भने दलका नेता तथा पूर्व प्रधानमन्त्रीले संसदमा समय लिएर बोलेका विषयलाई अन्यथा लिन नहुने जिकिर गरे। अहिलेको समसामयिक सन्दर्भमा एक ढङ्गले भन्दाखेरि चाहिँ तपाईँको यो हो, हाम्रो सत्ता गठबन्धन पनि हो। उहाँ न्यूनतम साझा कार्यक्रम चाहिँ तपाईँको एउटा त्यो संयन्त्रको जिम्मेवारीमा पनि हुनुहुन्छ। त्यस्तो स्थितिमा उहाँले त्यति कुरा राख्ने विषयलाई, त्यो तयारीका साथ प्रस्तुत गर्ने विषयलाई जनता समक्ष हाम्रा कुरा यी छन् भनेर राख्ने विषयलाई यसलाई पनि अन्यथा नलिउँ भन्ने मेरो आग्रह छ। पूर्व प्रधानमन्त्री तथा प्रतिपक्षी दलका नेता र वर्तमान प्रधानमन्त्री लगायतका केही व्यक्तिहरूलाई समयको बन्देज नलगाउन प्रचलन रहेको संसद सचिवालयका प्रवक्ता एकराज गिरीको भनाइ छ। संसद बैठकको समयावधि गराई विभाजन गरेर संसदमा रहेको दलको हैसियत अनुसार बोल्ने समय निर्धारण गरिने प्रवक्ता गिरीको भनाइ छ। आजको संसद बैठकको शून्यमा 20 र विशेष समयमा 15 जना गरी 35 सांसदहरूले आफ्ना धारणा राखेका थिए भने एमाले अध्यक्ष ओलीले 1 घण्टा 15 मिनटभन्दा बढी बोलेका थिए। यसैबीच स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज आयोजित पत्रकार सम्मेलनमा नेपाली सञ्चार क्षेत्रप्रति आधारहीन र पूर्वाग्रही आरोप लगाएको भन्दै नेपाल पत्रकार महासङ्घले विरोध जनाएको छ। लामिछानेको अभिव्यक्ति स्वतन्त्रतामाथिको प्रहार भएको महासङ्घको भनाइ छ। पत्रकार सम्मेलनमा लामिछानेले गृहमन्त्री पद गुमेको आक्रोश मिडियामाथि पोखेका थिए। राष्ट्रिय सभाको उपाध्यक्षमा 1 जनाको मात्रै उम्मेदवारी परेको छ। उम्मेदवारी दर्ताका लागि आज दिउँसो 1 बजेदेखि 4 बजेसम्मको समय तोकिएकोमा नेकपा माओवादी केन्द्रबाट उर्मिला अर्यालको मात्रै उम्मेदवारी दर्ता भएको हो। भोलि हुने निर्वाचनका लागि अर्यालको उम्मेदवारी दर्ता भएको हो। उनको प्रस्तावकमा नारायण काजी श्रेष्ठ छन् भने समर्थकमा देवेन्द्र दाहाल र
खिमलाल देवकोटा रहेका छन्। उपाध्यक्ष शशिकला दाहालको कार्यकाल सकिएपछि रिक्त रहेको पदमा बल्ल निर्वाचन हुन लागेको हो। उपाध्यक्षमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले भने उम्मेदवारी दिएन। कांग्रेस संसदीय कार्य समितिको आजको बिहान बसेको बैठकले उपाध्यक्षमा उम्मेदवारी नदिने निर्णय गरेको थियो। प्रदेशसभादेखि संघीय संसदसम्मै माओवादी केन्द्रका उम्मेद्वार रहेकाले पदमा कांग्रेसले उम्मेद्वार उठाएको छैन। संसदमा ठूलो पार्टी भएर पनि सरकारबाट बाहिरिएको नेपाली कांग्रेस सत्ताको खेलबाट भने बाहिरिएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएर सत्ताको खेलमा सहभागी कांग्रेसले माओवादीसँग सम्बन्ध सुधारेर कुनै न कुनै रूपमा सत्ताको हिस्सेदार बन्ने प्रयास गरिरहेको छ। राष्ट्रपतिमा एकलव्य दृष्टि राखेको कांग्रेसले राष्ट्रिय सभा उपाध्यक्षमा माओवादी उम्मेद्वार विरुद्ध उम्मेदवारी नदिएर त्यसको प्रष्ट संकेत दिएको छ। तत्कालीन सत्ता गठबन्धनको एउटा मुख्य घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री दिन नमान्दा सङ्घदेखि प्रदेशसम्मै सत्ताबाट बाहिरिएको कांग्रेस फेरि सत्तामा फर्किने प्रयासमा छ। सत्तामा फर्किन उसले पहिले जोसँग कुरा मिलेन उसैसँग सम्बन्ध सुधार गरिरहेको छ। माओवादीसँग सम्बन्ध सुधारेर मात्र सत्तामा पुग्न सकिने बुझेको कांग्रेसले चरणबद्ध रूपमा त्यही नीति अवलम्बन गरेको छ। फरक गठबन्धनबाट प्रधानमन्त्री बनेका दाहाललाई विश्वासको मत दिएर माओवादीसँग नजिकिने प्रयास गरेको कांग्रेसले आइतबार माओवादीकै उम्मेद्वार रहेको राष्ट्रिय सभा उपाध्यक्षमा उम्मेदवारी नै दिएन। माओवादीलाई सघाउने तर अरूसँग प्रतिस्पर्धा गर्ने नीति प्रदेश सभामा पनि देखियो। राष्ट्रपतिमा माओवादीको साथ खोज्ने उद्देश्यले कांग्रेसले माओवादीलाई सघाइरहेको स्पष्टै हुन्छ। यो देशको प्रथम राष्ट्रपति पनि तत्कालीन विपक्षी दल नेपाली कांग्रेस पार्टीको उम्मेदवारको रूपमा प्रथम राष्ट्रपति बन्नुभएको थियो। त्यसबेला पनि यो देशको प्रधानमन्त्री कमरेड प्रचण्ड हुनुहुन्थ्यो। नेपाली कांग्रेस पार्टी विपक्षमा थियो। विपक्षी दल नेपाली कांग्रेस पार्टीले अगाडि सारेको उम्मेदवार डाक्टर रामवरण यादव यो देशको राष्ट्रपति बन्नुभयो। त्यसैले कमरेड केपी ओलीले चाहिँ यो चाहिँ सुनको बालाको कथा हालिराखेर पिँजडाको साङ्लो चाहिँ फलामे साङ्लो अझै बलियो बनाउने कर्म नगरिदिनु भए हुन्थ्यो। गएको निर्वाचनमा पनि गठबन्धन थियो। एउटा प्राविधिक कारणले मात्रै हाम्रो गठबन्धन टुटेको अवस्था थियो। अहिले उहाँहरू चाहिँ अर्को गठबन्धनमा हुनुहुन्छ। हामीहरूको बिचमा वार्ता संवाद छलफल जहिले पनि हुनसक्छ राष्ट्रिय सहमतिको राजनीतिको लागि। पुस 26मा कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि झस्किएको एमाले त्यस यताका घटनाक्रमका कारण थप सशङ्कित छ। सहमतिमा राष्ट्रपति चयन गरिने माओवादीको भनाइले पनि एमालेको शङ्कालाई बल पुर्याइरहेको छ। तर एमाले नेताहरू भने 10 पुसमा भएको सहमति अनुसार नै एमाले राष्ट्रपति पाउने दाबी गर्न छोडेका छैनन्। सत्ता गठबन्धन टुटिहाल्छ, चाहना राख्ने त धेरै छन्, षड्यन्त्र गरेर धेरै छन्, टुटिहाल्छ भन्ने कुरो मलाई लाग्दैन। हाम्रो गठबन्धन अलि कायम रहन्छ। त्यो गठबन्धन कायम रहेर चाहिँ रहन्छ र गठबन्धनको बिचमा चाहिँ जे खालको चाहिँ सहमति भएको थियो त्यो सहमति कार्यान्वयन हुन्छ। सत्ता गठबन्धनलाई भत्काउने रणनीति अख्तियार गरेको नेपाली कांग्रेसले विपक्षी गठबन्धनलाई समेत बलियो बनाउँदै गएको छ। सरकारको नेतृत्व गरेको माओवादी र सरकार बाहिर रहेका नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी, राष्ट्रिय जनमोर्चा लगायत दलको सहयोगमा फेरि सत्तारोहण गर्ने कांग्रेसको योजना पूरा होला त? कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ प्रकाश बम, काठमाडौँ। सर्वोच्च अदालतले प्रवेश परीक्षा र भर्ना सम्बन्धी कार्यविधि परिवर्तन नगर्न अन्तरिम आदेश दिएपछि चिकित्सा शिक्षा स्नातकोत्तर तहको MD-MS को आजदेखि हुने भनिएको पठन पाठन रोकिएको छ। यसले शैक्षिक क्यालेन्डर तथा विशेषज्ञ चिकित्सकीय सेवा समेत प्रभावित हुने देखिएको छ। चिकित्सा शिक्षा एकीकृत प्रवेश परीक्षा तथा विद्यार्थी भर्ना कार्यविधि अनुसार भर्ना प्रक्रिया पूरा हुन 6 महिनासम्म लाग्ने र शैक्षिक क्यालेन्डर समेत प्रभावित हुने भएपछि चिकित्सा शिक्षा आयोगले कार्यविधि नै संशोधन गर्यो। यस अनुसार भर्ना प्रक्रिया 1.5 महिनामा सकिने गरी छोटियो। सोही अनुसार मेडिकल कलेज र स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सरकारी कोटा र विदेशी सिटमा विद्यार्थी भर्ना भइसकेका छन्। तर अदालतले नयाँ कार्यविधि कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएपछि पठन पाठन के हुने भन्ने अन्यल उत्पन्न भएको छ। पुरानै कार्यविधि अनुसार म्याचिङ गरी भर्ना प्रक्रियामा गए विद्यार्थीको 1 वर्ष नै क्षति हुन सक्ने आयोगको भनाइ छ। पुरानो कार्यविधि अनुसार भर्ना हुने प्रक्रिया अलिकति लामो थियो। त्यसमा चाहिँ प्री नोमिनेसन, प्री एडमिसनका फेजहरू थिए। त्यसले गर्दाखेरि भर्ना हुने र पुनः विद्यार्थीहरूले फेरि छान्ने र त्यो भर्ना हुने समय दिँदाखेरि
त्यो प्रक्रियाले हामीले यो परीक्षा लिएपछि विद्यार्थी भर्ना गर्ने समय करिब करिब 5 महिना जति हामीलाई लाग्यो। फेरि चाहिँ त्यो अर्को सेसन हुने भयो, पछि आउने विद्यार्थी भर्ना हुने, त्यसले अझ शिक्षण संस्थाहरूलाई अलि झन्झट हुने, विद्यार्थीहरूलाई पनि मर्का पर्ने। एमडी एमएस पठन पाठन हुने 25 वटा मेडिकल कलेज र स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 1200 सिटको व्यवस्था छ। विशेषज्ञ चिकित्सकको पठन पाठन रोकिँदा गुणस्तरीय स्वास्थ्य सेवामा समेत प्रभाव पर्छ। यति मात्र होइन, कलेजहरूलाई शिक्षक व्यवस्थापनमा समेत प्रत्यक्ष असर पर्छ। पठन पाठनमा ढिलाइ हुँदा विद्यार्थीको समय, पैसा, मानसिक समस्यासँगै राम्रो विद्यार्थी विदेशिने सम्भावना रहेको मेडिकल कलेज सञ्चालकहरू बताउँछन्। कहिले सुरु हुने, कहिले पढाइ सकिने, किनभने यो करियरको ठुलो फड्को मार्ने बेला हो होइन। पढेर राम्रो डाक्टर बन्ने अथवा स्पेसलाइज बन्ने भन्ने समय लस हुँदै जानु भनेको पैसा, समय र मानसिक रूपमा पनि अलिकति तनाव बढ्ने देखिन्छ विद्यार्थीहरूमा पनि सबभन्दा ठुलो कुरो। र कलेजलाई पनि कुन बेलामा विद्यार्थी आउँछन्, कसरी पढाउने, एउटा टिचरहरूको व्यवस्था गर्नु पर्यो, फ्याकल्टीको व्यवस्था गर्नु पर्यो। यसले ढिलो गर्यो। जुन कुरा छिटो गर्न खोजिएको प्रक्रिया हो त्यसले हामीले भर्ना गर्ने प्रक्रियामा ढिलाइ भयो। विद्यार्थी मात्रै होइन, अहिलेको पिजीको चाहिँ एमडिएमएस भनेको अस्पतालमा उहाँहरूले सेवा पनि प्रदान गर्दै अध्ययन गर्ने विषय भएको हुनाले सेवा प्रभावमा पनि असर पर्छ। चिकित्सा शिक्षाका विद्यार्थीको भर्ना प्रक्रिया छिटो छरितो हुने गरी कार्यविधि बनाउन तथा विशेषज्ञ चिकित्सक अध्ययनका नाममा योग्य जनशक्ति विदेशिनबाट रोक्न आयोग गम्भीर हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण केलम्बु, काठमाडौँ। पुराना दललाई चुनौती दिँदै उदाएका नयाँ दल पनि सत्ता, शक्ति र आचरणका कारण सुरुमै विवादमा फस्ने गरेका छन्। 2072 सालयता वैकल्पिक शक्तिको दावी गर्दै स्थापना भएका कतिपय राजनीतिक दल राष्ट्रिय राजनीतिमा अस्तित्वमै छैनन् भने अस्तित्वमा रहेका दल पनि विवादित छन्। राष्ट्रिय स्वतन्त्र पार्टी त्यसैको एउटा पछिल्लो उदाहरण हो। टेलिभिजन कार्यक्रमबाट चर्चामा आएका रवि लामिछानेले गत असारमा राष्ट्रिय स्वतन्त्र पार्टी बनाए। मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा रविको पार्टीले प्रत्यक्ष र समानुपातिकबाट गरी 20 सिट जित्यो। निर्वाचन परिणामबाट उत्साहित लामिछाने सत्ता गठबन्धनमा मात्रै सहभागी भएनन्, आफै उपप्रधान तथा गृहमन्त्री बनेर सरकारमा सहभागी भए। विधि, कार्यशैली र आचरणका बारेमा पुराना दल र तिनका नेतामाथि औँला उठाउने रवि नै नागरिकता मुद्दामा दोषी ठहरिए। 32 दिन गृहमन्त्री बन्दा उनको प्रशंसा भन्दा बढी आलोचना भयो। प्रहरीलाई नै विश्वासमा लिन नसकेको तथा बिना अध्ययन क्रसर उद्योग बन्द गराएको आरोप पनि उनीमाथि लाग्यो। नागरिकता मुद्दा हुँदाहुँदै गृहमन्त्री बनेका रविमाथि उनकै पार्टीका अर्का नेता डिपी अरियाललाई स्वार्थ बाझिने गरी श्रम मन्त्री बनाएको दोष पनि छ। रवि जसरी राजनीतिमा उदाए उसै गरी विवादमा तानिए। हाम्रो मोह चाहिँ के हो? यो सत्ता प्राप्ति मात्र हो त? वैकल्पिक राजनीति गर्छु भन्नेहरूले सत्ता प्राप्तिलाई नै मोह एउटा त्यो ठान्ने हो कि? र नागरिकले दिएको म्यान्डेट चाहिँ दरो प्रतिपक्षको भूमिका निर्वाह गर भनेर म्यान्डेट दिएको थियो र नागरिकले दिएको म्यान्डेटलाई, मत क्रान्तिलाई नै उल्लङ्घन गरेर तपाईँ सत्तामा जाने, पावरमा जाने, वैकल्पिक शक्तिका रूपमा राजनीतिमा उदाउने र विवादमा आउने उनी एक्ला भने होइनन्। 2072 सालमा नयाँ संविधान जारी भए लगत्तै तत्कालीन माओवादीका उपाध्यक्ष बाबुराम भट्टराईले पार्टी त्यागेर वैकल्पिक शक्ति भन्दै नयाँ शक्ति पार्टी बनाए। भट्टराईको त्यो पार्टी अहिले अस्तित्वमा छैन। उनलाई आफ्नो अस्तित्व जोगाउने धौधौ छ। चर्चित पत्रकार रविन्द्र मिश्रले साझा पार्टी बनाए। रचनात्मक विरोध शैली अपनाएर चर्चामा आएका केही युवाहरू मिलेर विवेकशील पार्टी बनेको थियो। साझा र विवेकशील बीच एकता र विभाजनको श्रृङ्खला सत्तामा पुगेर गर्ने कुनै तयारी छैन। कुरा पपुलिस्ट कुरा गरेको छ, तर फेरि पनि माहौल उही छ। तिनै बाहेरलाई हिजो नो नट एगेन भनेर भन्नु पर्यो र आज तिनै बाहेरको काँध चढेर चाहिँ सत्ताको चाहिँ स्वाद पनि लिनु छ। यो कन्ट्रोभर्सीमा पुग्ने बित्तिकै के हो भनेदेखि स्वभावतः अब उहाँहरू राजनीतिक जग पनि छैन, आफैले निर्माण गरेका प्रश्नहरूमा पनि उहाँहरू आफै दरोसँग उभिन सक्नु भएन भनेपछि स्वभावतः यो सङ्कट सिर्जना हुने नै थियो। र यो सङ्कट चाहिँ
उहाँहरू आफैले निम्त्याएको सङ्कट हो भन्ने मलाई लाग्छ। साझा पार्टी बनाएका मिश्र अहिले पार्टी नै छाडेर राप्रपामा पुगेका छन्। ठूला र पुराना दलहरूलाई गाली गर्दै शक्ति विस्तार गरेको राजेन्द्र लिङदेन नेतृत्वको राप्रपा पनि सरकारमा सहभागी भएपछि विवादित छ। ठेकेदारलाई मन्त्री बनाएको भन्दै लिङदेनको आलोचना भइरहेको छ। रासोपालाई सरकारमै जाने म्यान्डेट थियो भन्दाखेरि चाहिँ यहाँ चाहिँ प्रश्न छ। उहाँहरू बरु प्रतिपक्षमा बसेर, अब त काङ्ग्रेस पनि प्रतिपक्षविहीन भएको अवस्थामा सिङ्गो संसदलाई हाँक्न सक्नु पर्थ्यो। मलाई व्यक्तिगत सोध्नुहुन्छ भने चाहिँ उहाँले सिङ्गो संसदलाई प्रतिपक्ष बनेर लिड गर्नु पर्थ्यो भन्ने चाहिँ मलाई व्यक्तिगत रूपमा लाग्छ। भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाहमा सुधार तथा विकासको नारा दिएर राजनीतिमा उदाउन सजिलो छ, तर आफैले दिएका नारा कार्यान्वयन सहज छैन। त्यति मात्र होइन, सदाचारको नारा दिने दल र नेतालाई आफ्नै व्यवहार त्यस अनुरूप बनाउन पनि चुनौती छ। सत्ता र शक्तिको आसक्तिले वैकल्पिक भनिएका दलहरू नै पुरानाकै पर्याय बन्न पुगेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र हेम प्रसाईका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। नयाँ विकल्पमा उदाएका दलहरू किन विवादमा फस्ने गरेका होलान्? जनताको आवाज विभिन्न पदका लागि बार्गेनिङमा अगाडि भएका हुनाले संसदीय अभ्यास नभएको कारणले नै होला। दलीय सैद्धान्तिक दर्शन प्रष्ट नहुँदा धेरै पार्टीहरू भए हैन, त्यस कारणले नयाँ पार्टीहरूमा चाहिँ त्यो नीति सिद्धान्त कार्यक्रम छैन। आफ्नो स्वार्थको लागि पनि आएको हुनाले राजनीतिक अनुभवको कमी, नेतृत्व नै अलिक परिपक्व नभए जस्तो लाग्छ। राजनीतिक अपरिपक्वताको कारणले गर्दाखेरि हतारमा निर्णय गर्ने बानी, कुर्सीको मुहामा फसेको हुनाले चाहिँ सत्ता केन्द्रित मात्र भएको कारणले गर्दाखेरि चाहिँ सबै पैसा र सत्ताको खेल हो। विवादमा फसिएका व्यक्तिहरूलाई अगाडि सार्ने क्रमले गर्दा नै सत्ता र शक्तिप्रति अलि बढी लुप्त भएको कारणले गर्दा सिस्टममा जाँदा चाहिँ के कसो हुन्छ त्यो थाहा नभएर पार्टीहरू त भन्दा म के कम भन्ने के अब आफ्नो आफ्नो आस्था आफ्नो आफूमा ठुलोपन देखाउने, ठुल्ठुलाहरू दलहरूको चाप थेक्न नसकेर आफूभित्र भएका केही गल्तीहरूलाई लुकाउन खोजेका होला। राजनीतिक संस्कार जुन भन्छ नि त्यसको कमी चाहिँ त्यहाँनिर छ। अहिले परिपक्वता पनि नदेखियो होला। पुरानो दलहरूको सोचको कारण होइन, विवादित देखिया मात्रै हो। स्थिर सरकारको नारा र राजनैतिक दलहरूको व्यवहार भने त्यस अनुरूप छैन। स्थायी सरकार भनिने कर्मचारी प्रशासनलाई अस्थिर बनाउने काम तिनै दल र नेताहरूले गरिरहेका छन्। विगतमा जस्तै कम्फोर्टेबल कर्मचारी खोज्ने मानसिकताबाट यो सरकार पनि अछुतो रहेन। पुष्पकमल दाहाल नेतृत्वको सरकार बने यता पटक पटक कर्मचारी सरुवा गरेर प्रशासनिक निकायमा अस्थिरता सृजना गरिएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले मन्त्रालय सम्हालेको भोलिपल्टै अर्थात् पुस 12 गते वाणिज्य सचिव तोयम रायलाई अर्थ र अख्तियारका सचिव रामप्रसाद घिमिरेलाई राजस्व सचिव बनाए। टिम बनाउने नाममा उनी यतिमै रोकिएनन्। गत बुधबार बजेट महाशाखा प्रमुख भूपाल बरालसहित 6 जना सहसचिव हेरफेर गरे। यस्तै उपप्रधान तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङदेनले मन्त्रालय सम्हालेको पर्सिपल्टै सडक पूर्वाधारका विज्ञ मानिएका इन्जिनियर गोपाल सिगदेललाई भौतिक पूर्वाधारबाट ऊर्जामा ल्याए भने ऊर्जा सचिव केशव कुमार शर्मालाई भौतिक पूर्वाधार पठाए। यी त उदाहरण मात्र हुन्। गत पुस 10 गते पुष्पकमल दाहाल प्रधानमन्त्रीमा नियुक्त भए यता मात्रै 9 जना सचिव र 26 जना सहसचिवको सरुवा भएको छ। अनुभवी योग्य मान्छेलाई पठाउनु पर्दाखेरि सरुवा हुन्छ र अर्को कुरा सरुवा एउटा नियमित प्रक्रिया पनि हो। व्यक्तिको योग्यता क्षमता अनुसार व्यक्तिलाई पदस्थापन गर्ने सरुवा गर्ने। निजामती कर्मचारी ऐनको दफा 18 मा सचिव र सहसचिवको सरुवा मन्त्री परिषदको निर्णयबाट हुने उल्लेख छ। यसैको फाइदा उठाउँदै मन्त्रीले आफू अनुकूलका कर्मचारी खोज्ने गरेका छन्। प्रधानमन्त्री कार्यालयले कर्मचारी सरुवालाई स्वाभाविक भने पनि जुन परिस्थितिमा सचिव र सहसचिवको सरुवा भएको छ त्यसलाई स्वाभाविक मान्न सकिने आधार देखिँदैनन्। एकदमै अस्वाभाविक हो। स्वाभाविक प्रक्रिया हो सरुवा, तर समयमा आज्ञाकारिता, राजनीतिक निकटता र लेनदेन यो सबै कुराको आधारबाट त हामी के गर्दैछौँ भने मुलुकको दीर्घकालिक स्वास्थ्यलाई खराब गर्दैछौँ अल्पकालीन स्वार्थले कारणले। निजामती कर्मचारी ऐनले कर्मचारीको सरुवा उद्देश्यमूलक हुनुपर्ने भनेको छ, तर हालसम्म कुनै पनि सरकारले त्यसको लेखाजोखा गरेको पाइँदैन। 47 सालदेखि अहिलेसम्म आइपुग्दा यो भनिरहिएको छ, तर पटक पटक सरुवा हुन्छ र कुनै पनि सरुवा
उद्देश्यमूलक र सुशासन प्रत्याभूत गर्न सकिएन भन्ने कुरा सेवाको प्रभावकारिताप्रति जनताको असन्तुष्टि र म्याक्रो इकोनोमिक इन्डिकेटरमा नेपाल पछि पर्दै गएका कुराले पनि हाम्रो सरुवा उद्देश्यमूलक हुन सकेन भन्न सकिन्छ। प्रधानमन्त्रीमा नियुक्त भएपछि दाहालले सचिवहरूलाई 1 महिनाभित्र कार्ययोजना पेश गर्न निर्देशन दिएका थिए। तर त्यस यता मात्रै 9 सचिवको सरुवा हुनुले व्यवस्थित कार्ययोजना बन्ने सम्भावना त देखिँदैन। यसले देशमा सुशासन समेत कमजोर हुँदै गएको पुष्टि हुन्छ। कान्तिपुर समाचारका लागि झापा सहकर्मी गणेशमान मुखियाको सहयोगमा क्यामेरामा विनोद कुजुका साथ भरत रावल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राष्ट्रिय महत्त्वका विषयमा पार्टीबाट निर्णय नगरी शीर्ष नेतालाई जिम्मा लगाउने प्रवृत्तिलाई के भन्ने? ए. आन्तरिक लोकतन्त्रको उपहास, बी. निर्णय क्षमताको अभाव र सी. नेतृत्वप्रतिको भरोसा। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. आन्तरिक लोकतन्त्रको उपहासमा 45%, बी. निर्णय क्षमताको अभावमा 48% र सी. नेतृत्वप्रतिको भरोसामा मात्र 7%। अब आजको प्रश्न। जनमत। आज हाम्रो प्रश्न छ, सरकार परिवर्तन पछि उच्च तहका कर्मचारी सरुवा गर्नुलाई के भन्ने? ए. प्रशासनमा राजनीतिकरण, बी. नेता कर्मचारी साँठगाँठ र सी. आवश्यक भएरै। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। 4G सेवा सुरु भएको 7 वर्षपछि नेपाल टेलिकमले 5G को प्राविधिक परीक्षण गरेको छ। तर हालसम्म पनि 4G को सेवा प्रभावकारी नभएको भन्दै सरोकारवालाले गुणस्तर सुधारमा ध्यान दिन टेलिकमलाई सुझाव दिएका छन्। नेपाल टेलिकमको 19औं वार्षिकोत्सव समारोहमा नियामक निकायका अधिकारीले सेवा सुधार गर्न टेलिकमलाई आग्रह गरे। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले काठमाडौँकै चक्रपथभित्रै 4G सेवा प्रभावकारी नभएको औँल्याए। रिङ रोडभित्र सबै ठाउँ 4G सेवा छ भनेर कम्पनीले भनिदिनु सक्नुहुन्छ? ठुलो किन हामी बाहिर जाने? रिङ रोडभित्र 4G LTE देखाउँछ, हामी अलिकति डाइभर्ट हुने बित्तिकै यी देखाउँछ। हामी कता चुकिरहेका छौँ साथीहरू? गुणस्तरीय सेवा दिएन भने हाम्रो सेवामा सबैजना यही सेवा लिइदिनै पर्छ भनेर भन्न सक्ने अवस्थामा छौँ। त्यस्तै दूरसञ्चार कम्पनी सञ्चालक समितिका अध्यक्ष तथा सञ्चार मन्त्रालयका सचिव वैकुण्ठ रियालले सेवा प्रभावकारी बनाउन प्रबन्ध निर्देशकसँग कार्य सम्पादन सम्झौता गरेको स्मरण गराए। प्रबन्ध निर्देशकसँग कार्य सम्पादन सम्झौता गरेको छु र त्यो कार्य सम्पादन सम्झौताको अक्षरश त्यसको पालना र त्यसमा चाहिँ अलि राम्रै नम्बर फेरि पालना त होला। 60 ल्याए नि अलिअलि पालना भएको भयो, 80 ल्याए पनि पालना, तर कम्तीमा 95 भन्दा माथि अङ्क ल्याउने गरेर चाहिँ पालना होस् भन्ने कुरो मेरो आग्रह छ। समारोहमा सहभागी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले ग्राहकको सन्तुष्टिलाई सर्वोपरि राख्न टेलिकमका अधिकारीलाई निर्देशन दिए। विकट स्थानका जनताले तिरेको मूल्यबाट यस संस्थाको कर्मचारीहरूको र राज्यको आर्थिक आधार खडा भएकोले ती आधारभूत तहका जनताले तिरेको मूल्यको सही सदुपयोग हुने गरी सुलभ र गुणस्तरीय सेवा उपलब्ध गराउने प्रमुख दायित्व पनि हाम्रो रहेको छ। नेपाल टेलिकम मुलुकै सबैभन्दा ठूलो दूरसञ्चार सेवा प्रदायक संस्था हो, तर यसले दिने सेवाका बारेमा भने ग्राहकले बारम्बार प्रश्न उठाइरहेका छन्। नेपाल राष्ट्र बैंकका प्रथम गभर्नर हिमालय शमशेर जबराको 95 वर्षको उमेरमा निधन भएको छ। नेपालको पहिलो बजेटको मस्यौदा तयार पारेका राणाले भारतीय मुद्रासँग नेपाली मुद्राको विनिमय दर स्थिर राख्ने निर्णय गरेका थिए। नेपाली अर्थतन्त्रको जग बसाल्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका राणालाई कसरी सम्झेको छ वित्तीय क्षेत्रले? 1994 सालमा पहिलो बैंकको रूपमा नेपाल बैंक स्थापना भए पनि नियमनकारी निकाय थिएन। 2007 सालमा सुवर्ण शमशेरले अर्थ मन्त्रालय सम्हालेपछि अर्थ सचिवमा नियुक्त भएका थिए हिमालय शमशेर, जसले 2008 सालको नेपालकै पहिलो बजेटको मस्यौदा तयार पारेका थिए। त्यही बजेटमा नै राष्ट्र बैंकको परिकल्पना गरिएको थियो। सोही अनुसार 2013 सालमा राष्ट्र बैंक खुल्दा पहिलो गभर्नर समेत बने। उनले नै 2017 सालमा भारतीय मुद्रासँग स्थिर विनिमय दर कायम गर्ने निर्णय गरे, जबकि त्यसअघिसम्म इन्द्रचोकका सराफीहरूले भारतीय मुद्राको मूल्य तोक्ने गर्थे।
नेपाली मुद्राको भाउ धेरै घटबढ हुने भएपछि पैसाभन्दा सुन र जग्गामा लगानी हुन थालेपछि राणाले यस्तो निर्णय लिएका थिए। भारतीय मुद्रा कमाउने लिमिटेडै छन्, मानिसहरू गएर काम गर्छन्। इन्डियन आर्मीमा पनि छन् नेपालीहरू काम गरिरहेका, कति लाखौँ मानिसहरू गएर केही खर्चहरू पठाएर त्यसले जानेको छ, केही सामान पनि जान्छ होला। मलाई के लाग्छ त भनेदेखि यो राष्ट्रिय मुद्रा अहिलेसम्म जो स्थायित्व दिएछ हिमालय शमशेरको ठुलो देन छ। उहाँ यही देनले गर्दाखेरि मलाई लाग्छ उहाँ अचम्बर हुनुहुन्छ। 2017 माघमा तत्कालीन राजा महेन्द्रले पञ्चायती व्यवस्थाको घोषणा गरेपछि भने उनी बर्खास्तीमा परेका थिए। 2049मा निजी क्षेत्रको पहलमा हिमालय बैंक खोलेका राणा 2060 पछि भने माओवादी द्वन्द्वको शान्तिपूर्ण अवतरण हुनुपर्छ भनेर नागरिक आन्दोलनमा संलग्न भइरहन्थे। अब आराम गर्नुपर्ने हो भन्दा भन्दै पनि आफूसँग रहेको ज्ञान सिप सबै कुरा देशको निमित्त दिनुपर्छ र सबैको भलाइ हुन्छ भने गर्नुपर्छ भन्ने कुरामा उहाँ एकदम सकारात्मक रूपले सोच राख्ने व्यक्तिको रूपमा हुनुहुन्थ्यो। WTO को सदस्यता लिने क्रममा उहाँको अध्यक्षतामा एउटा कमिटी गठन गरिएको थियो, त्यसमा म पनि सदस्य थिएँ। त्यो कमिटीले सिफारिस गरेको आधारमा WTO मा सदस्यता लिएको हो। राणाले थुप्रै आर्थिक नीतिगत कामको सुरुवात गरेर नेपाली अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिए। उनको योगदानको कदरका लागि पनि राष्ट्र बैङ्कको अबको नेतृत्व राजनैतिक स्वार्थभन्दा माथि उठेर मुलुकको आर्थिक विकासमा समर्पित हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी भोपाल गुरुङ र क्यामेरामा राजेन्द्र महर्जनका साथ सुधिल पोखरेल, काठमाडौँ। पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफको निधन भएको छ। लामो समयदेखि अस्वस्थ मुशर्रफको 79 वर्षको उमेरमा दुबई स्थित अस्पतालमा निधन भएको परिवारलाई उद्धृत गर्दै पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। उनको शवलाई विशेष विमानबाट पाकिस्तान ल्याएर अन्त्येष्टि गरिने जनाइएको छ। पाकिस्तानी राष्ट्रपति अरिफ अल्भी, प्रधानमन्त्री शहबाज शरीफ तथा सेनाले उनको निधनमा दुःख व्यक्त गरेका छन्। सन् 1964 मा सैन्य सेवामा प्रवेश गरेका मुशर्रफले सन् 1965, 1971 र 1979 मा भारत विरुद्ध युद्ध लडेका थिए। उनलाई तत्कालीन प्रधानमन्त्री नवाज शरीफले सन् 1998 को अक्टोबरमा सेना प्रमुख बनाएका थिए। मतभेद बढेपछि शरीफले उनलाई पदबाट हटाउने प्रयास गरे, जसलाई सेनाका उच्च अधिकारीहरूले विरोध जनाए। मुशर्रफ त्यतिबेला मुलुक बाहिर थिए। अक्टोबर 12, 1979 मा शरीफले मुशर्रफ चढेको विमान कराँची विमानस्थलमा अवतरण नै हुन नदिने प्रयास गरे, तर सेनाले विमानस्थल र सबै सरकारी कार्यालय नियन्त्रणमा लिई प्रधानमन्त्री शरीफलाई नै अपदस्थ गर्यो र मुशर्रफले सत्ता हातमा लिए। 2001 जुनमा उनले आफूलाई राष्ट्रपति घोषणा गरे। सन् 2002 मा उनले आफू थप 5 वर्ष राष्ट्रपति रहने गरी संविधान संशोधन गरे। 2002 अक्टोबरमा संसदीय निर्वाचन मार्फत उनी पुनः राष्ट्रपति बने। कार्यकाल सकिँदासम्म उनी सेना प्रमुख नै थिए। सोही कारण पुनः राष्ट्रपति बन्ने मुशर्रफको आकांक्षामा सर्वोच्च अदालत बाधक बन्यो। त्यसपछि उनले 2007 को नोभेम्बरमा सङ्कटकाल घोषणा गर्दै दोस्रो पटक संविधान निलम्बन गर्नका साथै प्रधान न्यायाधीशलाई अपदस्थ गरे। सञ्चार माध्यममाथि प्रतिबन्ध लगाए, विपक्षी नेताहरूलाई जेल पठाए। त्यसपछि उनले सेना प्रमुख पदबाट राजीनामा दिँदै नागरिक राष्ट्रपति बने। तर सन् 2008 को फेब्रुअरीमा भएको संसदीय निर्वाचनमा उनी नेतृत्वको गठबन्धन पराजित बन्यो र नवाज शरीफ तथा आसिफ अली जरदारीको गठबन्धन सरकार बन्यो। सोही सरकारले सन् 2008 को अगस्तमा महाभियोग प्रक्रिया अघि बढाएपछि उनले अगस्त 18, 2008 मा राष्ट्रपतिबाट राजीनामा गरे र सो निर्वाचनमा दुबई गए। सन् 2013 मा स्वदेश फर्किएर निर्वाचन लड्ने प्रयास गरे पनि विभिन्न अभियोगमा पक्राउ परे। उनीमाथि सन् 2007 मा भएको पूर्व प्रधानमन्त्री बेनजीर भुट्टो र रेड मस्जिदका धर्मगुरुको हत्या अभियोग पनि थियो भने संविधान निलम्बन गरेर राष्ट्रद्रोह गरेको आरोप पनि लगाइएको थियो। 2016 मा सरकारले उपचारका लागि विदेश जाने स्वीकृति दिएपछि उनी दुबई गएका थिए। सन् 2019 मा विशेष अदालतबाट मृत्युदण्डको सजाय पाए पनि 2020 मा लाहोर उच्च अदालतले नवाज शरीफले उनी विरुद्ध गरेका कारबाही असंवैधानिक हुने फैसला गरेको थियो। उनले पाकिस्तानको अर्थतन्त्र सुधार गर्न भन्दै अमेरिकासँग गठबन्धन गरेका थिए। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले बङ्गलादेशमा जारी साफ अन्डर 20 महिला च्याम्पियनसिपमा भुटानलाई 4-0 गोलले पराजित गरेको छ। नेपालको जितमा अमिषा कार्कीले ह्याट्रिक गरिन्।
जारी प्रतियोगितामा नेपालको यो पहिलो जित हो। ढाकामा भएको खेलको पहिलो हाफमा नेपालले 2 गोल गरेको थियो। 19औं मिनेटमा नेपालले खाता खोलेको थियो। मैदानको मध्यभागबाट आएको बललाई अघि बढाउँदै दिपा शाहीले मिलाइदिएको पासमा अमिसाले गोल गरिन्। उनले गोलरक्षक सोनाम पेल्देन अघि बढेको फाइदा उठाएकी थिइन्। 40औं मिनेटमा कप्तान प्रीति राईले गरेको प्रहार गोलरक्षक पेल्देनले सहजै बचाइन्। पहिलो हाफको इन्जुरी समयमा प्रतीक्षा चौधरीको लङ पासमा एक्लै अघि बढाएर अमिसाले नै गोल गरेपछि नेपाल 2-0 ले अघि रह्यो। दोस्रो हाफमा नेपालले 2 गोल थप्यो। 61औं मिनेटमा प्रीतिले रिबाउन्ड बलमा टिमका लागि तेस्रो गोल गरिन्। दिपाले प्रहार गरेको बल गोलकिपर पेल्देनले रोकेकी थिइन्। प्रीतिले रिबाउन्डमा आएको सोही बलको सदुपयोग गरेकी हुन्। 62औं मिनेटमा अमिसाले ह्याट्रिक पूरा गरिन्। पहिलो खेलमा घरेलु टोलीसँग हारेको नेपालले भुटानसँगको खेल मार्फत पुनरागमन गरेको हो। भुटानको भने यो लगातार दोस्रो हार हो। यसअघि उसले भारतसँग 12-0 गोलको फराकिलो हार बिहोरेको थियो। आजै भएको दोस्रो खेलमा भारत र बङ्गलादेशले गोलरहित बराबरी खेलेका छन्। यो सँगै अन्तिम खेलमा जित निकाले नेपाल फाइनल पुग्ने समीकरण बनेको छ। नेपालले अब भारतसँग मङ्गलबार खेल्नेछ। बङ्गलादेशले भुटानको सामना गर्नेछ। शीर्ष स्थानमा रहने 2 टिमले फाइनल खेल्नेछन्। विभागीय एपीएफ क्लब शेरबहादुर खड्का स्मृति राष्ट्रिय महिला भलिबलको फाइनलमा पुगेको छ। लगातार दोस्रो जित निकाल्ने क्रममा एपीएफले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा पहिलो सेटमा आर्मीले एपीएफ विरुद्ध दबाव बनाएको थियो। पहिलो सेटको सुरुवातमा 13-11 अङ्कको अग्रता बनाए पनि आर्मी 25-17 ले पराजित भयो। दोस्रो सेटमा एपीएफ 25-21 ले विजयी भयो। तेस्रो सेटमा एकतर्फी खेल प्रदर्शन गरेको एपीएफले 25-15 को जित हात पार्दै जित दर्ता गरेको हो। जितसँगै फाइनल खेल्ने सम्भावना बलियो बनाएको दोस्रो खेलमा न्यू डायमन्डसँग पुलिस पराजित भएपछि एपीएफ फाइनलमा पुगेको हो। अर्को खेलमा न्यू डायमन्डले जित निकाल्दै फाइनल प्रवेश गरेको छ। विभागीय टोली नेपाल पुलिस क्लबलाई 4 सेटमा पराजित गर्दै न्यू डायमन्ड लिगको 1 खेल बाँकी हुँदै उपाधि नजिक पुगेको हो। डायमन्डले अघिल्लो महिना एनभिए क्लब भलिबल च्याम्पियनसिपको फाइनलमा हारेको बदला समेत लियो। पुलिसले पहिलो सेट जित्दै उत्कृष्ट सुरुवात गरे पनि जोगाउन नसक्दा न्यू डायमन्डले पुनरागमन गर्यो। दोस्रो सेट सहजै 25-13 ले आफ्नो पक्षमा पार्दै डायमन्डले खेल 1-1 को रोमाञ्चक बराबरीमा पुर्याएको थियो। बाँकी 2 सेटमा पनि पुलिसमाथि डायमन्ड हावी भयो। तेस्रो सेटमा डायमन्ड एक समय 10-16 अङ्कले पछि थियो। त्यसपछि लगातार अङ्क जोड्दै पुलिसमाथि दबाव बनाएको डायमन्ड 25-23 ले विजयी भयो। चौथो सेट 25-19 ले जितेपछि प्रतिभा माली सम्मिलित डायमन्डले फाइनलमा स्थान सुरक्षित गर्यो। यो खेलले फाइनल पुग्ने 2 टिमको टुङ्गो लगाएको हो। अब डायमन्डले एपीएफ क्लबसँग फाइनलमा प्रतिस्पर्धा गर्नेछ। एपीएफ क्लबका सलिम देवानले लङ जम्प पुरुषतर्फ राष्ट्रिय कीर्तिमानसहित स्वर्ण पदक जितेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको गोल्डन एथलेटिक्स मिटमा सलिमले 7.09 मिटर जम्प गरे, जुन नयाँ राष्ट्रिय कीर्तिमान हो। लुम्बिनी प्रदेशका सुदीप थारूले रजत र नेपाल पुलिसका मिथुन चौधरीले कांस्य जिते। महिलातर्फ दाङकी निशा चौधरी च्याम्पियन बनिन्। पुलिसकी सीमा चौधरी दोस्रो र एपीएफकी रञ्जिता राई तेस्रो स्थानमा रहिन्। आजै भएको 100 मिटर पुरुष दौडमा कर्णाली प्रदेशका युवराज विकले स्वर्ण हात पारे। एपीएफका शिवराज पार्की दोस्रो भए। पार्की 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका स्वर्ण विजेता हुन्। एपीएफकै निरप्रताप महतोले कांस्य जिते। महिलामा दाङकी निशा चौधरीले स्वर्ण, पुलिसकी लक्ष्मी साउदले रजत र बागमतीकी रजिना दुलालले कांस्य पदक जितेका छन्। 400 मिटर पुरुषतर्फ पुलिसका तेजबहादुर कार्की र महिलातर्फ एपीएफकी रमिता कुमारी थारूले स्वर्ण हात पारेका छन्। खेलको समाचार अहिलेलाई यति नै। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।